नमस्कार दर्शकबिन, स्वागत छ खरो प्रश्नमा। म मन्जु कार्की। मुलुक संघीय संरचना अनुसार अगाडि बढिसकेको अवस्थामा अबको पाँच वर्षका लागि स्पष्ट बहुमत पाएको वाम गठबन्धनले कसरी सरकारको नेतृत्व गर्छ र जनताका दैनिकीसँग जोडिएका विषयदेखि राष्ट्रियताको सवालमा र समृद्ध नेपाल निर्माणका लागि के कस्तो मिसन बनाइरहेको छ, त्यसमा रहेका महत्त्वपूर्ण पाठहरूले कसरी सहयोग र साथ दिनुपर्ला र सचेत हुनुपर्ने कुरा के हुन सक्छन्, मधेस पहाड र हिमाल सम्मिलित र समानता भएको नेपाल निर्माणका लागि अबको राजनीतिक र आर्थिक पाटो के हुनुपर्ला, हामी आज खरो प्रश्नमा यही विषयमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ स्वतन्त्र राजनीतिक समूहका संयोजक तथा प्रतिनिधि सभा सदस्य हृदयेश त्रिपाठी। यहाँलाई स्वागत छ त्रिपाठी। अब हिजोसम्म मधेसवादी दलका नेता भन्ने गरेको, आज एकाएक मैले तपाईँलाई स्वतन्त्र राजनीतिक समूहका नेता भनेर भन्नु परेको छ। यसको बारेमा त हामीले योभन्दा अगाडि पनि कुरा गऱ्यौँ। अब तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, तपाईँले आफ्नो जिल्लाका लागि, नेपालका लागि अबको आफ्नो मिसन, राजनीतिक मुद्दा यो पाँच वर्षको के गर्ने बनाउनु भएको छ? एक दुईवटा कुरा मैले प्रश्न पारौँ। स्वतन्त्र राजनीतिक समूह वाम गठबन्धनको एउटा अभिन्न अङ्गको हिसाबले हामी निर्वाचन पूर्व नै सहमतिका साथ सँगै निर्वाचन, तपाईँलाई वाम गठबन्धनका नेता भन्दा पनि फरक पर्दैन, वाम गठबन्धनको एउटा हिस्सा हो, यसमा द्विमत छैन, र हामी संयुक्त रूपले नै निर्वाचन लडेका थियौँ। वाम गठबन्धनका जुन घोषणापत्र हो त्यो घोषणापत्र मोटामोटी सबैको साझा घोषणापत्र हो, त्यसकारणले त्यसमा रहेका विषयवस्तुहरू नै हाम्रो चाहिँ विषयवस्तु हुन्। यसको अलावा मैले स्वतन्त्र राजनीतिक समूह मा जानुभन्दा अगाडिको प्रश्न के हो भने, तराई मधेसका जुन समस्याहरू छन् त्यो क्षेत्रीय समस्याको रूपमा हामीले पनि तीन दशक बोक्यौँ र अरूले पनि, यो हाम्रो समस्या हो, यो मधेसको समस्या देशको समस्या नै होइन, यो त यिनीहरूको समस्या हो भनेर ठाने, हामी पनि हाम्रो ठान्यौँ। मैले एउटा जोखिम के लिएँ भने, मधेसको समस्या देशको समस्याको रूपमा उठाउनुपर्छ र लग्नुपर्छ। यसमा म लग्न सफल भएँ भने मेरो सफलता हो, यदि विफल भएँ भने मेरो विफलता। यो विशाल मिसन हो। अब यस विषयमा अझ परीक्षण हुनै बाँकी छ आउँदा दिनहरूमा। मलाई वाम गठबन्धन नजिक केले पुर्यायो भने, यी समस्याहरूलाई हामीले समाधान गर्ने एउटा प्रतिबद्धताका साथ। संविधान संशोधनका समयमा कठोर देखिएको नेकपा एमाले, तपाईँहरूले नै भन्नुभएको यति बेला तपाईँहरूको विचार घोषणापत्र एउटा अनरसिप लिनु भयो। एउटा कुरा के छ भने, हामी किस्ताबन्दीमा प्रश्न पनि गर्छौँ र सोध्ने पनि गर्छौँ र हामी जनता त्यो सोध्छौँ, त्यो होइन। प्रश्न के हो भने, संविधान संशोधन, यो संविधान कार्यान्वयन गर्नको लागि पनि जरुरी छ भने म ठोकुवा भन्छु। यसलाई सफलतापूर्वक कार्यान्वयन गर्ने हो भने संशोधन बेगर यो अगाडि बढ्न सक्दैन। त्यसको त हामीले नै के, म उदाहरण मात्रै दिन्छु, निर्वाचन भएको तिन महिनापछि हामी शपथ ग्रहण गऱ्यौँ, पौने तिन महिनासम्म त्यही निर्वाचन गराउने सरकार नै कायम रह्यो, निर्वाचित प्रतिनिधि भइसकेपछि। नेपाल पहिलो मुलुक हो संसारको, संविधान कहाँ कार्यान्वयन भयो होइन, संसारको पहिलो मुलुक हो जहाँ राष्ट्रसभा पहिले गठन भयो र प्रतिनिधि सभा पछि गठन भयो। उल्टो गति हो, भालुले रुख चढे जस्तै भयो। पहिले प्रतिनिधि सभा, एकछिन यसमा शान्त भएर सुनौँ, यो सबैले सुन्नुपर्ने विषय हो। संसारमा जहाँ बाई क्यामेरल या दुई विधायिका हुन्छ त्यहाँ प्रतिनिधि सभा पहिले पुरा हुन्छ, त्यसपछि राष्ट्रसभा पुरा हुन्छ। तर नेपालमा मात्रै भयो, राष्ट्रसभा पहिले भयो, प्रतिनिधि सभा पछि पुरा भयो। कारण के भने, संविधानमा जे लेखिएको थियो त्यसलाई पालन गर्दाखेरि देखिएको यो विसङ्गति हो। यो एउटा उदाहरण मात्रै म दिएको हो। त्यस कारण यो यसलाई पनि समाधान गर्ने कि नगर्ने, कि यो चुनावमा पार गरियो, भविष्यमा जसले जो गर्ला गर्ला, पाँच वर्षपछि नै हो यो समस्या आउने। कार्पेट मुनि समस्या लुकाउने जुन प्रवृत्ति छ, नेपाली प्रवृत्ति, नेपाली मनोविज्ञान, त्यसले गर्दा थुप्रो लाग्छ समस्याको, र थुप्रो लागिसकेपछि समाधान गर्न नसक्ने स्थितिमा पुगिन्छ र हामी अन्यत्र चाहिँ त्यो समस्या देखाउँछौँ। मैले भन्न खोजेको विषय के हो भने, खालि आदिवासी, मधेसी, जनजाति, थारू, महिला, मुस्लिमको लागि मात्रै होइन, यो संविधान सफलतापूर्वक कार्यान्वयन गर्नको लागि पनि संविधान संशोधनको आवश्यकता छ, एक। र अर्को पहिले महत्त्वपूर्ण प्रश्न यहाँ भन्नै पर्ने भएको छ, म धेरै पछि म सार्वजनिक उसमा आएँ र म यसको लागि माउन्टेन टेलिभिजनलाई धन्यवाद पनि दिन्छु। हामीले के भन्यो भने, निर्वाचनपछि अब सङ्क्रमणकाल सकियो,
अब देश स्थिरतातर्फ जान्छ भनेर त्यो होइन हामी एउटा चरणको संक्रमण काल सिद्ध्याएका छौं नयाँ संक्रमण कालमा प्रवेश गरेका छौं म अंडरलाइन गरेर भन्दै छु यो विषय फेरि त्यो भनेको अब नयाँ संक्रमण काल भनेको कस्तो भने अब संवैधानिक र कानूनी जटिलताको संक्रमण काल हो सरकारका तीन तहहरूको बीचको साधन स्रोत काम कर्तव्य अधिकारको विभाजनको समस्या अब आउँछ कसरी प्रदेश सभाहरू कसरी सञ्चालन गर्छन् प्रदेश सभाको बजेट कसरी निर्माण हुन्छ स्थानीय तहमा हामीले जुन दिएका अधिकारहरू छन् त्यसलाई थेग्ने ढङ्गको हामी अरु संरचनाहरू दिएका छौँ कि छैनौँ यो सबै जटिलता अब आउनेवाला छ खुलेर आउँदै छ तपाईले भनेको यो कुरा पटक पटक विज्ञहरूले सचेत गराएको कुरा पनि हो संघीयताको कुरा उठिरहँदा देश आन्दोलित बनिरहँदा संघीयताका विषयमा संविधानमा कुराहरू लिपिबद्ध भइरहँदा तपाईले भनेको शक्ति बाटफाटको कुरा चाहिँ प्रमुख हो संघीयता सफल गर्न भनेर विज्ञहरूले भनेका कुरा राजनीतिक दलहरूले प्राथमिकतामा राखेनन् खालि सीमांकन नामांकन जले लेखे तिनलाई सोध्ने हो हामी त बहिष्कारमा थियौं आन्दोलनमा थियौं बडा प्रश्न भन्छु म संघीयता दोषी होइन यसको लागि हाम्रो काम गर्ने शैली र हतार जुन सुपरफास्ट तरिकाले संविधान निर्माण भयो र धेरै कुरा छुट्न गएछ म अझै पनि भन्छु 88 ठाउँमा मैले हेर्दाखेरि यहाँ सानो तिनो प्राविधिक र राजनीतिक संशोधनको आवश्यकता छ यो संविधान कानुन गर्नको लागि पनि अब यसमा पश्चाताप गर्न हुन्न अपराध बोध पनि हुनु भएन संविधानलाई सफलतापूर्वक कार्यान्वयन गर्ने भने हामी यी सबै जटिलतालाई मैले यसकारणले उठाइरहेको छु कि संक्रमणकालको नयाँ एउटा चाहिँ चरणमा हामी प्रवेश गरेका छौँ यो व्यवस्थापकीय हो एक र अहिलेसम्मको संक्रमणकाल आशावादी संक्रमणकाल थियो किनभने निर्वाचनपछि सब कुरा ठिक हुन्छ भन्ने हामीले पनि भन्दै गऱ्यौँ जनताले पनि त्यही बुझे जनताले भाग पनि लिए निर्वाचनमा एउटा चाहिँ म्यान्डेट दिए जनादेश दिए अहिलेको संक्रमणकाल निराशावादी संक्रमणकाल हुनेवाला छ सुन्दाखेरि तिक्त लाग्ला यो कुरो तर तथ्य यही हो किनभने अब डेलिभर गर्न सकिएन समयमा काम हुन सकेन भन्ने निराशा उत्पन्न हुन्छ र हाम्रो दक्षिण एसियाली भूभागमा म सैद्धान्तिक कुरा केही गर्न यस बारेमा खोजिरहेको छु कि यो सबै ठाउँमा लागू हुन्छ दक्षिण एसियाली भूभागमा के छ भने आफ्नो कर्मठताले प्राप्त गरेको सफलतामा हामी गर्व गर्दैनौँ हामी अरूको विफलतामा सफलता पाउँछौँ असफल गरेर सफल भए भने हैन अरु असफल हुन्छ नि हामी सब असफल हुन्छम भनेर यो दक्षिण एसियाकै रोग हो यो हिन्दुस्तानमा पनि यो रोगबाट गुज्रेका अरु देश हामी भन्दा अझै माथि छन् हामी त त्यो भन्दा पनि तल पुगेका छौ तल र माथिको कुरा हैन हामी सबभन्दा लामो तानाशाही व्यवस्थाको अभ्यास गरेको देश पनि हो नि त्यो त मान्नु पर्यो नि फेरि तपाई अलि बौद्धिक नेता भनेर पनि तपाईलाई अरुले भन्ने गर्छन् त्यो गल्तीले भन्नुहुन्छ जे भने पनि मैले तपाईँको बारेमा त्यो भन्या सुनेको छु जे भए पनि पहाड र मधेसको तिक्तता या हिमाल र पहाडको या पहाड र हिमालको जे भए पनि एउटा भूभाग अशान्त भएर दुखी भएर नेपाल त शान्त र सुन्दर समृद्ध हुन सक्दैन त्यो सुन्दैन भने अब तपाईँहरू जस्ता बौद्धिक नेताहरूको मिसन के हुनुपर्छ दबाब के हुनुपर्छ तपाईँहरूको भूमिका के हुनुपर्छ अनरसिप लिनु पर्यो नि तपाईँले भनि पनि सक्नुभयो मैले भनिहालेँ विभेदको विषयमा तराई मधेस लगायत देशमा अन्याय अत्याचार र विभेदको विरुद्धमा सहकार्य गर्न नेकपा एमाले र स्वतन्त्र राजनीतिक समूहको बिच दुई बुधे सहमति असोज 16 गते गरेपछि हामी निर्वाचन पहिले जानुभयो त्यसपछि हामी निर्वाचनमा गएको हो भने अर्थ के भने हामी यो समस्यालाई हल गर्नलाई एउटा नयाँ प्रिस्क्रिप्सन मैले अलिकति के भन्न खोजेँ भने क्षेत्रीय आधारमा होइन यो अब देशकै समस्याको रूपमा यसलाई हल गर्न सकिन्छ र देशका राजनीतिक दलहरूसँग नै मिलेर उनीहरूको पनि एजेन्डा बनाउनु पर्छ भन्ने ध्येयका साथ हामीले अगाडि बढायौँ तपाईँलाई आज धेरै पटक रिक्वेस्ट गर्नुको मेरो कारण के थियो कि कतिपय दर्शकले मलाई हृदयेश त्रिपाठी बोलाएर मधेसवादी नेताबाट किन यता सर्नुभयो संसदमा एमालेकोमा हेड काउन्ट गरिन्छ उहाँको त्यो के चाहिँ त्यहाँ असफल देख्नुभयो किन चाहिँ यता आउनुभयो भनेर बुझिदिनुहोस् भन्ने कुरा थियो तपाईँले अघि पनि भन्नुभयो थप यो प्रश्नमा जुन एजेन्डा बोकिराख्नु भएको थियो नि त्यहाँबाट एक स्टेप माथि उठ्नुको कारण त्यहीँ बसेको भए के खतरा देख्नु भएको छैन त्यहाँ बसेको हामी 3 दशक समाधान गर्न सकेनौँ समस्यालाई उजागर गरियो परिभाषित गरियो यो सही ढङ्गले परिभाषित पनि भयो विभिन्न आन्दोलनहरूद्वारा यो स्थापित पनि भयो तर समाधान समग्रमा हुन सकेन
यो तीन दशकको अनुभव कमसेकम जो जीवित नेताहरू हुनुहुन्छ मधेसवादी नेताहरू उहाँहरूभन्दा अलिक बढी अनुभव होला मलाई यो विषयमा किनभने मैले संसद हुँदाखेरि कतिपय त अब व्यापार गरिराख्नु भयो होला पछि झटका पटकामा भुलचुकमा राजनीतिमा आउनुभयो होला त्यो पाँच पटक निर्वाचित जनप्रतिनिधि 48 सालदेखि मैले भन्न खोजा अर्थात् मैले के बुझेँ भने यो देशका ठुला राजनीतिक दलले यो मधेसको समस्या हो भनेर भन्ने हामी पनि हाम्रो समस्या हो भनेर भन्ने समाधान कसले गर्ने त त्यसो भए एउटाले बोक्ने एउटाले माग्ने एउटाले दिने भयो होइन त्यस कारणले हामीले यो देशको समस्या हो भनेर अब त्यसमा कुरा गर्दाखेरि नेकपा माओवादी पनि यो यो यहीसँग सहमत हो र नेकपा एमालेसँग हामीले एउटा सहमति गर्यौँ र त्यसपछि यो समस्यालाई यसरी हामीले अगाडि दुईवटा कुरा अहिले एउटा अहिलेसम्म भाषणको मुख्य नेताहरूको दुईवटा कुरा के बन्छ भने सबै पार्टीहरूका आदिवासी जनजाति मधेसवादी नेताहरूको पनि के बनाए हुन्छ भने पछाडि पारियो राज्य सत्तामा पहुँच भएन भन्ने कुरा पनि छ एउटा तथ्याङ्क हेरिरहेको थिएँ आज म तपाईँ आउनुभन्दा अगाडि सबैभन्दा विभेदमा परिएको वर्ग जाति समुदायका विरुद्ध लडेको माओवादी केन्द्र माओवादी यो 10 वर्षमा 11 वर्षमा 95 जना मन्त्री भएछन् सबैभन्दा बढी कुन ठुलो कुरो भयो 42 जना रोल्पा र रुकुमबाट भएछन् यो कुन ठुलो कुरो भयो अनि परिवर्तन त हुन सकेन जे थिएन भनेर त्यहाँ पुग्छन् नि प्रतिनिधित्वले मात्रै हुँदैन रहेछ भन्ने कुरा देखिन्छ नि हैन एउटा कुरा के भने प्रतिनिधित्व व्यक्तिको कि अब जस्तो एउटा समस्या छ मधेसमा जन्मसिद्धको आधारमा नागरिकता प्राप्त गरिसकेको बाउले प्राप्त गरिसक्यो त्यसको सन्तानले पाएका छैनन् यस्तो सङ्ख्या 13 लाख छ यो गलत हो होइन अनि 13 लाख छ बाउले पाइसक्यो जन्मको आधारमा उसको छोरा छोरी आश्रितले पाएका छैनन् यो उसले नलिएको हो कि नदिएको हो नदिएको हो रोकिया हो एकछिन सुरुमा 2 महिना दिएको थिएँ पछि चाहिँ गृह मन्त्रालय संविधानमा त सबै सम्पन्न छन् खै तपाईँ सम्पन्न हुनुहुन्छ यी संविधानको दुईवटा फेरि अब म एउटा भन्छु संविधानको दुईवटा इमेज हुन्छ छवि हुन्छ बहिनी एउटा आइडियलाइज इमेज हुन्छ एउटा अब्जेक्टिभ इमेज हुन्छ जुन आदर्श इमेज हुन्छ संसारको कुनै संविधानमा गरिबी नै छैन संविधानको अगाडि सबै बराबर छन् सबै समृद्ध छन् तर त्यो आइडियलाइज इमेज हो अब्जेक्टिभ इमेज जुन वस्तुगत इमेज के हो भने दरिद्रता छ निर्धनता छ गरिबी छ सबै छ नि त्यस कारण यो संविधानमा छ भनेर कसलाई पञ्चायतको संविधान पनि थियो राणाहरूले पनि सायद यही भन्थ्यो होला हाम्रा प्रजा सब बराबर हुन् भनेर उनीहरू बाहेक भन्थे होइन तर भयो के 47 सालको संविधानमा पनि विभेद छैन अहिलेको नेपाल अहिलेको जुन नेपालको परिस्थिति हो त्यो यो समग्रताको उपज होइन र प्रतिफल होइन यो त्यस कारण यसमा चाहिँ हामी लघुताभास गर्नुहुन्न अपराध बोध गर्नुहुन्न जे छ सत्य वैज्ञानिक रूपले अब अर्थतन्त्रको अवस्था मैले भने म सङ्क्रमणकालको अर्को चरणमा प्रवेश गर्न खोजिरहेको थिएँ किनभने यो छलफल होस् भनेर मेरो चाहना हो त्यो के हो भने अर्थतन्त्र नाजुक अवस्थामा छ 23% हाम्रो विकास खर्च देखिएको छ एक त त्यसै पनि विकास खर्च भित्र साधारण खर्च लुकाइएको हुन्छ धेरै हामी कहाँको परम्परा हो हाम्रो बजेट प्रणाली के हो भने झनै झनै 33-34% बजेट यसरी राखिन्छ जो खर्च नहोस् तर राखिन्छ यो विकृति हो अहिले आएर के भयो भने झनै झनै 4 खरब रुपियाँ विगत 6 महिना विगतको सरकारले गैर बजेटरी खर्च गर्यो कतिपय मन्त्रालयहरू आहत भएको छन् र दायित्व बोकाइदिएको छ टेन्डर भयो शीर्षक के थिए भनिदिनुहोस् होइन धेरै सडकहरूको योजना त्यस्ता चाहिँ टेन्डर गरियो काम हुँदैन त्यो टेन्डर गरियो पैसा निकास भयो त्यसपछि चाहिँ ठेकदारले 20% आफ्नो चाहिँ मोबिलाइजेसन फन्ड लिएर हिँड्यो अर्को वर्ष अब सरकारले दिनुपर्छ मैले भन्न खोजेको के हो भने अर्थतन्त्रको अवस्था नाजुक छ र अर्थमन्त्री या अर्थ मन्त्रालयले अहिले श्वेत पत्र जारी गर्न त्यसैले खोजिरहेको छ त्यो श्वेतपत्रमा यी कुराहरू पनि समेटिएर आउलान् अहिले मैले चुनौती कहाँनिर छ हामीले भन्यौँ धेरै कुराहरू तर अर्थतन्त्रले त्यसलाई धान्छ कि धान्दैन धान्ने अवस्था छ कि छैन किनभने साधारण खर्च बढै छ विकास खर्च गर्न सक्ने क्षमतै छैन राज्यको क्षमता छैन व्यक्तिको कुरा म गरिरहेको छैन हाम्रो मेसिनेरीको क्षमता छैन प्रणालीको क्षमता छैन त्रुटि प्रणालीमा छ मेसिनेरीमा छ सुधार्नुपर्ने त्यहाँ हो अनि गफ दिएर हाकेर अनुहारमा फोरो छ ऐना पुछेर हुन्छ हामी ऐना पुछिरहेछ मैले
सायद तपाईलाई भित्रैदेखि भन्न खोजे जस्तो विषय पनि लाग्यो. मैले पटक पटक यही क्वेशन धेरै नेताहरूलाई गरे, उहाँहरूले मलाई झन् के भन्नुहुन्थ्यो भने संघीयता भनेको त्यस्तो खर्चिलो विषय भनेर कसले भन्यो? यसले त समृद्ध बनाउँछ मुलुक. भारतको उदाहरण दिन्छन्, कतिपय संघीयतामा गएका मुलुकहरू कति राम्रा भएका छन्, सुन्दरता भएका छन्. यहाँले प्रश्न जुन गर्नुभयो त्यो गलत दिशातिर लग्न खोज्नु भएको छ. संघीयताले गर्दा त्यो खर्च भएको होइन, होइन संघीयता कसरी सफल बनाउने भन्ने त विजन भएन नि. मेरो प्रश्न त्यही हो, त्यो संघीयता सफल बनाउनका लागि त कति पटक छलफल भयो, हुनुपर्ने थियो कि थिएन? होइन, संघीयता एउटा कुरा के छ भने एकात्मकताले दिएको नेपाल त देखियो नि हो, त्यसमा फूर्ति गर्ने ठाउँ छैन. एकात्मकतालाई अब स्थापित गर्ने कोही माइकालाल यो देशमा छैनन्, किनभने अहिलेसम्मको नेपाल भनेको 240-45 वर्षको नेपाल जुन बेलादेखि एकात्मकै थियो, राजा महाराजा पञ्चायत राणा बहुदल सबै काल त देखियो नि एकात्मक काल. अहिले संघीयता नामैसँग तर्सिनु पर्ने र एकदमै भया हुनुपर्ने, किनभने त्यो सेयरको कुरो हो के. हामी एउटै सेयर केहीले खाइरहेको थियौँ, अरूले पनि माग्न थाले, हामीले पीडा भएको मात्रै हो. पीडा बोलिरहेछ त्यो त्यो जसले वंशजले खाए नि, ए अरू पनि माग्ने भएछन्, यिनलाई पनि दिनुपर्ने भयो भने त्यो पीडा बोलिरहेछ. त्यो पीडाप्रति मेरो सहानुभूति बाहेक अरू केही छैन. सिस्टमको दोष मैले एकात्मक सिस्टमकै कुरा म गरिरहेको छु. जुन बजेट गैर बजेटरी खर्च भयो, जुन अर्थतन्त्रमा यस्तो चाहिँ आफत आइलागेको छ अहिले, त्यो त्यो के संहिताले आएको हो? त्यो त्यो एकात्मक अहिलेसम्म संहिता त भर्खर प्रदेशका अब निर्वाचनहरू भएका छन्. स्थानीय तहमा चाहिँ एउटा मनोविज्ञान के थियो भने संविधान बनाउँदाखेरि प्रदेशलाई बलियो बनाउनु हुँदैन, डाइरेक्ट चाहिँ हामी गाउँपालिका नगरपालिका स्थानीय तहलाई एकदम बलियो बनाउनु पर्छ भनेर भयो के. कतिपय करहरू तिनटै तहले लिने लिने व्यवस्था बन्यो. कसले लिए? जनताले तिनटा कर दिन्छ कहीँ व्यवस्था त छ. एउटा एउटा चाहिँ प्रदेश भने अब चाहिँ समस्या उल्टो भएको छ, किनभने हिजो प्रदेश भनेको त यो त आदिवासी जनजाति मधेसीहरूको लागि हो यो प्रदेश भन्ने मनोविज्ञान थियो, त्यो भएन. एउटा प्रदेश एक सातवटा प्रदेश भने दुई नम्बर प्रदेश बाहेक अरूको भौगोलिक बनावट कस्तो छ भने खसारे सबै ठाउँमा बहुमतमा छ. दुई नम्बरका जनताले जे जनादेश दिए त्यो घन्टी हो, त्यो घन्टी बजिराख्नुपर्छ. त्यो बजेन भने धेरै कुरा गल्ती हुन्छ. यो मैले भन्न खोजेको कुरा के हो भने अझै पनि त्यो मनोविज्ञानमा बस्न भएन, मनोविज्ञान बदल्नु पर्यो. खालि गीत गाएर राष्ट्रिय एकता हुँदैन, सबैको आफ्नो सम्मान र हिस्सा समान हिस्सा जे उसको वाजिब हो त्यो दिनु पर्यो. त्यो भन्दाखेरि साम्प्रदायिक भन्न मिल्दैन, देशको लागि सोच्या हो, त्यो देशको लागि नै सोच्या हो. यदि देशभक्त हो भने, म फेरि भन्छु, देशभक्त हो भने यसरी सोच्नु. वास्तविकता त तपाईँले भनेको कुराको निकै नजिक छ, तर तपाईँले भने जस्ता कुरामा देश बनाउनको लागि साम्प्रदायिकताको कुरा नसम्झेर एउटा समानताका लागि सम्झनका लागि भन्नका लागि सम्बोधन गर्नका लागि त सघन छलफल हुनुपर्ने, त्यो हुँदैन. छलफल के एउटा खुद्रा खुद्रा खुद्रामा आन्दोलन हुन्छ, खुद्रा खुद्रामा सहमति हुन्छ. दुई कार्यकाल छलफलै छलफलमा बित्यो. संविधान बन्यो भूकम्पपछि, तीन दल मिले, एक थान संविधान आयो, त्यसमा आपसमा त्यसैको चाहिँ प्रतिफल यही हो. योभन्दा अगाडि ओलीजीको सरकार जाँदाखेरि सङ्क्रमणकालको अवस्थामा र प्रचण्डजीको सरकार आउँदाखेरि के भयो भने एउटाले भन्थ्यो अर्को सरकार बन्ने यसमा व्यवस्थै छैन. भयो के, ओलीजीकै सरकारले चाहिँ फुकायो के भने राष्ट्रपति कहाँ बाधा अड्काउ फुकाउ पठायो. मैले भन्न खोजेको म मूल कुरामा फेरि फर्काउन चाहन्छु. यो संविधानले जनप्रतिनिधिमूलक संस्थालाई भन्दा पनि यसका जुन यो जुन कन्ट्राडिक्सन छन् अन्तर्विरोध छन् त्यसले गर्दाखेरि के गरेछ भने दुईवटा अफिसलाई बलियो बनाउँछ. एउटा अदालतलाई यसको चाहिँ व्याख्या गराउन बाध्य गराउँछ, अर्को राष्ट्रपति कार्यालयलाई जहाँ बाधा अड्काउ फुकाउनलाई जानुपर्छ. यसले संसद जनताले रोजेको संस्था संसद जुन सबभन्दा बलियो हो र त्यसले उत्पन्न गर्ने कार्यकारणीलाई
भन्दा पनि यो दुईटा अफिसमा चाहिँ जान पाउँछ दुईटै कुरामा तपाईलाई अलिकति जोडौं पछिल्लो केही दृष्टान्त हेर्ने हो भने राष्ट्रपति कार्यालयबाट बाधा अड्काउ फुका भयो कि पारित भएन केही दिन होल्ड भयो भनेर त्यसलाई ठूलो राजनीतिकरण गरियो र न्यायालयको अवस्था के छ भने पछिल्लो 3 महिना हेर्ने हो भने सरसर्ती नेपालको न्यायालय कुन हैसियतमा गुज्रिराखेको छ हैसियतै त भन्न मिल्दैन कुन अवस्थाबाट गुज्रिराखेको छ भन्ने कुरा देख्न सकिन्छ यी दुईटाका विषयमा तपाईलाई के लाग्छ अब मैले कसैको आलोचना गर्न चाहन्न न्यायालयको विषयमा जग जाहिर छ अहिले नै अब न्यायालय भित्रै चाहिँ न्यायाधीशहरूले वक्तव्य पढ्नु पर्ने प्रधान न्यायाधीशको थरी थरीको चाहिँ जन्मतिथिहरू आउनु पर्ने हैन यी कुराहरू छँदै छन् त्यस त्यो मनोविज्ञानबाट हाम्रो चाहिँ न्यायपालिका गएको सबैले थाहै छ जहाँसम्म राष्ट्रपति कुरो एउटा सबभन्दा बढी आलोचना एक थरीले के गर्छन् भने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा सरकारले 3 जना राष्ट्रसभामा सिफारिस गरेको व्यक्तिलाई उहाँले गरिदिनु भएन एउटा कुरा के बुझ्नुपर्छ र म पक्ष लिइरहेको छैन शेरबहादुर देउवा सरकारलाई जब संसद समाप्त भयो त्यसपछि त्यसलाई जिम्मेवारी भनेको के थियो भने निर्वाचन गराउने र दैनिक कार्य सञ्चालन गर्ने केयरटेकर गभर्नमेन्टको त्यही हो दायित्व संसारभरि त्यही हुन्छ त्यही अनुसार उहाँले पनि भन्नुभयो तर त्यो सरकारले यो 3 जना मनोनित भनेको निर्वाचन होइन राष्ट्रसभा सदस्यको निर्वाचन सम्म ठिकै हो तर राष्ट्रसभा सदस्यको मनोनित गर्ने जुन काम हो त्यो उहाँको होइन त्यो निर्वाचन भइसकेको थियो म्यान्डेट उहाँको विपक्षमा गइसकेको अवस्थामा उहाँले 3 जना आफ्नो चाहिँ आफ्नो ढङ्गले जुन गर्नुभयो त्यो आफैमा प्रश्नवाचक चिन्त लागिसकेकै थियो नि निर्वाचन गराउनु उहाँको जिम्मेवारी थियो राष्ट्रपति कार्यालयभन्दा पहिला यो विवाद सरकारको हुनुपर्थ्यो त्यति बेलामा होइन त्यो उहाँको कामै होइन त्यो मैले भने केयरटेकर गभर्मेन्टले निर्वाचन बाहेकमा हात हाल्नु हुँदैन थियो एउटा कुरा दोस्रो कुरो के भयो भने जस्तो मैले गैर बजेटरी खर्चहरूको कुराहरू पनि गरेँ उहाँहरूले त्यो गर्नुभयो संविधानले 2 निर्वाचन पद्धति चिनेको छ एउटा समानुपातिक एउटा प्रत्यक्ष तर राष्ट्रसभा सदस्यको निर्वाचनमा एकल सङ्क्रमणी कहाँबाट आयो कसले स्थापित गर्यो कसरी स्थापित भयो यहाँका कानुनविदहरू संविधानविदहरू संविधान निर्माता सबै साथीहरूसँग मेरो प्रश्न छ संविधानले चिन्दै नचिनेको निर्वाचन प्रणाली हामीले कसरी स्वीकार गर्यौँ र कसरी अभ्यास गर्यौँ विगतको नजिर हेऱ्यौँ भने यही हो संक्रमण काल भनेको मैले नजिर होइन फकिरको नजिर हुन्न है यो नजिर होइन यो चिन्दै नचिनेको किनभने समस्या के थियो भने जसरी भए पनि उसमा एकल सङ्क्रमणी के अरे राष्ट्रसभा कम्प्लिट गर्नु थियो राष्ट्रसभा पुरा नगरिकन प्रतिनिधि सभाको समानुपातिकवाला नहुनेवाला थियो किनभने त्यहाँ क्लस्टर मिलाउनको लागि निर्वाचन आयोगले त्यसरी भन्यो तर निर्वाचन आयोगले यो संविधानका सबै म संरचनाहरूलाई या जो अहिले अभ्यासमा हुनुहुन्छ उहाँहरू प्रमुखहरूलाई म सोध्न चाहन्छु संविधानले चिन्दै नचिनेको निर्वाचन प्रणाली कहाँबाट प्रवेश गर्यो छ कोही हामी जस्ता अज्ञानीलाई पनि यसो बताइदिए हुन्थ्यो तपाईँलाई फेरि जोड्नेछौँ हामी खरो प्रश्नमा छौँ र स्वतन्त्र राजनीतिक समूहका संयोजक तथा प्रतिनिधि सभा सदस्य हृदयेश त्रिपाठीसँग कुराकानी गरिरहेका छौँ छोटो विश्राम लिन्छौँ फेरि उपस्थित हुनेछौँ विश्रामपछि स्वागत छ खरो प्रश्नमा छौँ र स्वतन्त्र राजनीतिक समूहका संयोजक तथा प्रतिनिधि सभा सदस्य हृदयेश त्रिपाठीसँग समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ त्रिपाठीजी यहाँलाई पुनः स्वागत छ अब जति पनि तपाईँले आफै भनिराख्नु भएको छ कि हिंताबोध हुनुहुँदैन अपराध गरेको महसुस हुन् तर योबाट माथि उठ्नै पर्ने बाध्यता त छ नि अब विगतलाई दोष दिएर जाति समुदाय क्षेत्रलाई होइन तपाईँलाई दिएको भनेको होइन तर आजको आवश्यकता अब आरोप प्रत्यारोप होइन कतिपय पार्टीका नेताहरूको यहाँ आउँदा यो टेबलमा के देखिन्छ भने हार्दामा पनि के फाइदा छ भने 5 वर्षपछि निर्वाचनमा जित्नेहरूले राम्रो काम गर्न सक्दैनन् र हामीसँग बलियो भाषण हुन्छ भन्ने छ मुलुक बनाउने हो भने निर्वाचनमा जसले हारेको भए पनि जसले जितेको भए पनि भूमिका के हुनुपर्छ यदि साँच्चीकै बनाउनका लागि अनि यसो छ मुलुक बनाउने भनेको कुरा यो नीतिले बन्ने हो है म एउटा उदाहरण दिन्छु नेपाल हामी बनाउँछौँ भनेर भन्छन् नेपाल के बनाउँछौँ सहरका चाहिँमा गगनचुम्बी घर बनाउने हो के बनाउने हो मैले देखेको नेपाल के हो भने
किसानहरुको देश हो र यहाँ संसारमा पनि म भन्छु किसान मात्रै यस्तो समुदाय हो जसले आफ्नो उत्पादनको मूल्य आफै तोक्न पाउँदैन सलाईको बट्टामा पनि मूल्य हुन्छ हरेक उत्पादनकर्ताले आफ्नो उत्पादनको मूल्य तोकेका हुन्छन् तर किसानले आफ्नो उत्पादनको मूल्य आफै तोक्न पाउँदैन चाहे त्यो उखु होस् चाहे धान होस् चाहे तरकारी चाहे साग होस् उले उत्पादन गर्छ मेहनत परिश्रम लागत उसको छ उले थाई उले चाहिँ तोक्न दिइन्न त्यसैले किसानको हालत दुरावस्थामा छ यही नै र जोड्न खोजे म पहिले यसलाई कम्प्लिट गर्न दिउँ अनि जोड्न सजिलो हुन्छ मैले भने नेपाल बनाउँछु भन्नेले के नेपाल बनाउन खोजे नेपालको नक्सा बनाउने हो कि हैन राम्रो निबन्ध लेख्ने हो कि कविता गाउने हो कि गीत गाउने हो कि झन्डा लिएर बोकेर मात्रै हिँडेर नेपाल बन्छ कि भनेर यी आडम्बरका कुराहरू हुन् कम्बल ओढेर घिउ पिउने कुरा हो बनाउने हो भने किसानको समस्या मैले भने नेपाली जनता अधिकांश किसान छन् तिनलाई नबनाएसम्म नेपाल बन्दैन यो कुरो चाहिँ किन यसरी आउन सकिरहेको छैन एक थरी नेताहरूले भारतको कटु आलोचना गरेर आफूलाई राष्ट्रवादी पनि बताउँछन् र भारतलाई गाली गर्नेहरू नै राष्ट्रवादी हुन् भन्ने बुझाइ नेपालमा छ तर तपाईँले भने जस्तो कुराको एउटा बेसमा जाने हो भने त्यही पीडा छ नेपालले आफ्नो नेपाली किसानले आफ्नो उत्पादनको मूल्य मात्रै नपाउने होइन कि कोलकत्ताबाट आएको प्याज पन्जाबबाट आएको प्याज काठमाडौँमा सस्तो हुन्छ तर धादिङबाट फलेको प्याज काठमाडौँमा आउन पाउँदैन किनभने अरू प्याजको अनि भारतलाई गाली गर्ने त्यो प्याजलाई रोकेर नेपालको प्याज किन बजारमा स्थापित गराउन सक्दैन होला त्यो प्याजको मूल्य व्यापारीले तय गर्छ अब त्यहाँ रोल खेलिदिनु पर्यो नि तपाईँहरूले भन्न खोजे त्यो प्याजको मूल्य व्यापारीले तय गर्छ किसानले आफ्नो उत्पादनको मूल्य आफै तय गर्न पाउँदैन पाएका छैन गरेको छैन त्यसले गर्दा यो दुरावस्थासम्म म बारम्बार भनिरहेको छु उत्पादकले हरेक उत्पादकले गर्छ तर किसान बाहेक हामी भन्छौँ नेपाल बनाउँछौँ तर किसानले बनाउँदैनन् हामी भन्छौँ कृषि प्रधान देश हो त्यो वास्तवमा कृषक प्रधान देश हो स्थिति त्यहाँ छ जो बहुमत छ जसमा यहाँको जिडिपी यहाँको राष्ट्र आय सम्पूर्ण निर्भर गर्छ जतिसुकै गुड्डी हाँके पनि जतिसुकै तात्तातो कुरा गरे पनि जतिसुकै विदेशी एनजिओ आइएनजिओ लगायत गरी यो नौटङ्की भित्राए पनि मूल के हो भने किसान अब त्यही किसानको भनौँ न म किसानको छोरा हुँ म एमपीको रूपमा हेर्न थालेँ भने किसानको समस्या त हुँदैन बहिनी पत्रकार हो म त पत्रकार मेरो पेसै फरक भयो तर किसानको छोरी हो नि पत्रकार बनेको किसान त्यो त्यही जग्गा जमिन त्यही उब्जनीकै उसले आयस्था लिनु हो मैले भन्न खोजेको के भने गलत पहिचान गरेका छौँ हामी मैले भन्न खोजेको त्यो एक उदाहरण कुरा अर्को म भन्छु हामीले धेरै भूकम्पको दुर्भाग्यपूर्ण थियो धेरै हताहत भए धेरै क्षति भयो धेरै हानि भयो घर निर्माण गर्नको लागि नौटङ्की धेरै भयो प्राधिकरण बने प्राधिकरणका प्रमुखको लागि विवाद भयो यसै स्ट्रक्चरमा हामी धेरै उ गयौँ तर जो पीडित छ जसको घर भएको छ त्यहाँ पुग्ने भन्दा पनि इन्जिनियर हामी पठायौँ इन्जिनियरले के गर्छ त्यहाँ बास बनाइ उ गर्ने हो हामीले सिधै भन्नु पर्थ्यो हामी यतिसम्म दिन सक्छौँ पैसा अनुदान हो यो ल घर बनाउनुहोस् घर बनिसक्थे यसो भन्दिया भए त नेपाल अहिले 50 वर्ष अगाडि हुन्थ्यो त्यस्ताको उपदेश हामी जस्ताले सुन्न जरुरी छैन नि हो बहिनी तपाईँ पनि पाँच पटक तपाईँलाई जनताले निर्वाचित गरेर संसदमा पठाए 3 पटक मन्त्री बन्ने अवसर पाउनुभयो आज आएर आफैले आफैलाई मूल्याङ्कन गर्दा त्यो 5 पटक जनप्रतिनिधि बने बापत जनताको विश्वास जिते बापत पाए बापत के गर्न सके जस्तो लाग्छ मैले सुरुमै भने मैले बिगार त्यस्तो गरिनँ नम्बर एक म आफ्नो जनताको मान र सम्मानमा आँच पुर्याउने काम कुनै गरिनँ त्यसमा मलाई गर्व छ सन्तोष छ एक बडा यो भावनात्मक कुरा हो त्यहाँको विकास भयो कि भएन त्यो त मैले भन्ने कुरो होइन गएर हेर्नुपर्छ सोध्नुपर्छ अनि त्यसपछि थाहा हुन्छ एउटा कुरा मेरो आफ्नै आत्मालोचना के छ भने जुन ढङ्गले सार्वजनिक लेखा समितिलाई हामीले देशको अनुशासन अगाडि बढाउनुलाई म सभापति हुँदाखेरि अगाडि बढाएको थिएँ त्यही रफ्तारमा हामीले जतिसुकै पहरेदारी गरे पनि हामी सुधार्न चाहिँ सकेनौँ त्यो मेरो आत्मालोचना हो
संसदमा बोलेर संसदमा आलोचना गरेर हरेक फेरि मेरो आलोचना भनेको तार्किक आलोचना त्यसै मन परि हैन त्यसैले मैले भने नि तपाईलाई बौद्धिक भन्छन् भनेर तार्किक हुन्छ सुधार्न सकिन भने त्यो लेखा समितिमा तपाईको भूमिका हैन थियो त्यति सन्तोषजनक तपाईलाई लागेन भन्ने हैन लेखा समितिमा हो मैले हाम्रो भूमिका बढाएको या समिति कलाई थाहा थियो बहिनी त जन्मेकै थिएन होला त्यसबेला 51 सालको कुरा गर्दै छु म समिति संसदको समितिमा समितिको प्रभावकारिता बढाउन मेरो जुन योगदान छ त्यसलाई म त्यो त्यो अनुसारमा अरु गतिविधि अगाडि बढ्न सकेन मैले भन्न खोजेको त्यो त्यति योगदान आर्थिक अनुशासन नेपालको चाहिँ बेरुजुलाई यहाँ आम्दानी ठान्थे मान्छे पेस्कीलाई आम्दानी ठान्थे अरु त्यसबेला फर्छ हैन ठान्छन् आज पनि ठान्छन् हैन त्यसबेलाको जुन अहिले धेरै आर्थिक अनुशासन त्यो हेरि त आएको छ सेनाको लेखा परीक्षणै गतिलो हुँदैन थियो हामी एमबिटमा विदेशी संस्थाहरुको चाहिँ बजेटै बजेटमा हाम्रो राष्ट्र बजेटमा उनीहरुको आउँदैन थियो त्यो हामी समावेश एउटा राष्ट्रिय स्तरको अहिलेको मैले भन्न खोजेको के भने यी प्रक्रिया हुन् मैले राम्रो गरे धेरै ठुलो गरे भने मैले भनेको होइन यद्यपि कुरो के हो भने यही भौतिक योजना मन्त्री हुँदाखेरि हामी सडक काठमाडौँ सडक विस्तार योजना देशभरि देशव्यापी गराइयो त्यसको जस लिने त म तयार मैले कहिले चाहिन नि जस प्रधानमन्त्रीले लिनुभयो डाक्टर भावराम भट्टराईले जस तर तथ्य त के हो भने त गरे त हामीले हो मन्त्रालय त तपाईले सम्हाल्नु भएको थियो भन्ने दौडी दौडी त हामी नै हिँड्थ्यौँ होला नि नत्र उहाँले अरु मन्त्रालयमा पनि जस उहाँहरू उहाँले सम्हालेको मन्त्रालयमा पोल नै के अरे सार्न नसकेर कतिपय बाटो पिचुन सकेनन् मेरै पालामा मैले भने त्यो पनि होइन त्यो जसको कुरो होइन यहाँ कम्पिटिसन त्यसमा होइन प्रश्न के हो भने मैले सधैँ भन्ने गर्छु देशभक्ति र राष्ट्रियतामा फरक छ है नेपालको पछिल्लो म फेरि भन्छु देशभक्ति र राष्ट्रियता पेट्रियोटिजम र नेसनलिजम यी दुईवटा अलग अलग विषय हुन् राष्ट्रियता नेसनलिजम कुनै कसै न कसै एउटा शत्रु चाहिँ त्यसले बनाएर अनि मात्रै आफूलाई राष्ट्रवादी देखाउँछ देशभक्त यसमा चाहिँ बलिदान गरिन्छ हामी कहाँ राष्ट्रवादी धेरै छ होइन एकदम गलत हो त्यसमा त म जोसँग पनि बहस गर्न यो संसारमै तयार छु म किनभने मेरो पनि अध्ययन अध्यापन खालि नेपालमा मात्रै होइन विदेशमा पनि भएको यो कुर्ता पाइजामा लाउँदै बेच्ने यो पनि सुर्ती बेच्ने हो भनेर ठान्नु भयो मैले भन्न खोजे सुर्ती बेच्नेको पनि त भ्यालु हुनु पर्यो नि नेताजी होइन छैन छैन हुनु त पर्यो नि बनाइदिनु पर्यो नि तपाईले पेट्रियोटिजम र नेसनलिजम यी दुईटा राजनीतिक शास्त्रका यी अलग अलग विषयवस्तु त्यसैले पेट्रियोटिजमले त्याग खोज्छ देशभक्तिले त्याग खोज्छ हामी कहाँ राष्ट्रवादी धेरै छन् देशभक्त छैन त्याग त देखिएन नि होइन त्यति देशभक्त छैन त्यसैले म राष्ट्रवादी धेरै छन् राष्ट्रवादको नाममा पञ्चायतले खायो राष्ट्रवादका नाममा चाहिँ राणाजीहरूले सबै राष्ट्रवाद हुँदाहुँदा एक अर्कोलाई आलोचना गर्दा म मात्र तपाईँलाई धेरै मधेसको बारेमा जोड्न चाहन्न र राष्ट्रिय लेभलकै राजनीतिमा जोड्न चाहन्छु यो हेर्ने हो भने पछिल्लो पटक कतिले के चिन्ता व्यक्त गरेका छन् भने पछिल्लो केही समय यता अख्तियार विवादित भयो देखियो पनि अदालतलाई चाहिँ आलोचित बनाइएको छ देखिँदै पनि छ राष्ट्रपति कार्यालय त्यस्तै छ प्रहरी सङ्गठनहरूमा रहेकाहरू माथि भ्रष्टाचारको मुद्दा छ प्रमाणित पनि हुँदैछ राज्यको पुरै समग्र तिनवटै निकाय कार्यपालिका व्यवस्थापिका न्यायपालिका यति विवादित एकैपटक भइरहनुमा बाह्य शक्तिको पनि चलखेल हुन सक्छ भन्छन् हो के तपाईँले के बुझ्नु भएको छ यो एउटा चाहिँ सिन्ड्रोम हो यो सबै आफ्नो असफलता आफ्नो विफलता अरूको टाउकोमा लग्ने भने हामी वीर नेपाली हो यो मामलामा हामी त मानौँ कि एकदमै पवित्र छौँ हामी जस्ता उन्नत हामी जस्ता मेहनती परिश्रमशील इमान्दार संसारमा कोही छैन हाम्रो देश बनाइहाल्नु पर्छ नि होइन हाम्रो चाहिँ त्यो गर्व गर्ने एउटा गाथा गाउने रोग छ अरूलाई हामी दोष दिन मैले भने भूकम्पकै म जोड्नै खोजे त्यही थियो भूकम्पको विषयमा संसारले हामीले सहयोग गर्ने वचनबद्धता दियो तर त्यो सहयोग हामी किन लिन सकेन आन्तरिक कहाँनिर अड्कियो कुरो कहाँ मिसिङ छ त्रुटि कहाँ छ हामी संरचना बनाउन थाल्यौँ कसैलाई जागिरको लागि कसैलाई उसको लागि मात्रै हामी गर्न थाल्यौँ भनेपछि गरिबी अभाव प्राकृतिक प्रकोप पनि हाम्रो आय स्रोत आय आर्जनको साधन बन्ने यहाँनिर मानसिक दरिद्रता छ
मानसिक दरिद्रताले गर्दाखेरि जनतामा त्यो दरिद्रता छैन या सञ्चालकहरुमा म पनि त्यसमा पर्छु एमपी हुँ म पनि पर्छु हामीमा त्यो दरिद्रता छ र यो कुरा गरे भने लघुताभास छैन यो यो स्पष्ट यो रोग हो यसको उपचार यसरी हुनुपर्छ भनेर भन्न खोजे मैले यी यस्ता अनगिनत उदाहरण छन् त्यो त म जान चाहन्छु अघि जोड्नु भएको कुरा जसको आमा बुवाले वंशजको आधारमा नागरिकता प्राप्त गरेको छ जन्मसिद्ध उसको सन्तानले 13 लाखको संख्यामा नागरिकता पाएको छैन भने एउटा तथ्याङ्क लिनुभयो त्यो 13 लाखले नागरिकता पाउनु ठूलो कुरा हो कि त्यसतर्फ उन्मुख हुनु ठूलो कुरा हो कि अंगीकृत नागरिक भएको व्यक्ति प्रधानमन्त्री हुन पाउनु पर्छ भन्ने माग ठूलो कुरा हो हाम्रो त्यो मेरो त्यो माग हैन अंगीकृत प्रधानमन्त्री हुनु पर्छ त्यसैले तपाईको बुझाइमा कुन ठूलो कुरा हो ध्यान कहाँ जानु पर्छ हैन यस्तो छ नागरिकताको समस्या त मानसिकताको समस्या हो यहाँ हैन नागरिकताको कुरा उठायो भने यो त विदेशीले ल्याउन मात्रै खोजिराछन् भनेर मात्र एउटा चाहिँ एउटा शंकाको र एउटा म तथ्य भन्छु एउटा टोली जुन आयोग गा थियो आन्दोलनपछि 62-63 को आन्दोलनपछि त्यसले जम्मा 22 लाख नागरिकता वितरण गरेका थियो 12 लाख पहाडमा 10 लाख मधेसमा गृह मन्त्रालयमा तथ्याङ्क छ मेरो तथ्याङ्क हैन गृह मन्त्रालयको तथ्याङ्क म भनिराछु मात्रै मधेसमा 10 लाख त्यसमा पनि मधेसमा त सबै छन् मधेस मात्रै यस्तो ठाउँ हो जहाँ समग्र नेपाल छ हिमाली पहाडी मधेसी सबै थारू मुस्लिम सबै छन् हिमाल पहाडमा त मधेसी छैनन् छैन सिधा कुरा त यही हो कहिले काही टीचर देख्न पाइन्छ त्यो त अब कामको सिलसिला कोही टुरिस्ट गयो होला नि अब त्यो टुरिस्ट भयो भने त्यहाँको बासिन्दा त भन्नु बसोबास छैन तपाईले भनेको कुरा हो तथ्य यही हो यसले यसमा पनि कुनै गर्नुपर्ने हामी चाहिँ आत्तिनुपर्ने कारण पनि हैन तथ्य यही हो भनेपछि जम्मा त्यसमध्ये 7 लाखले मधेसी समुदाय थारू मधेसी सबै मिलाएर 7 लाखले त्यो टोलीबाट पाएका रहेछन् 22 लाखबाट 22 लाखमा यो यो गृह मन्त्रालयको रेकर्ड प्रचार के गरे भने 40 लाख विदेशीलाई नागरिकता दियो भने धेरै एनजीओ धेरै विदेशी सहयोग लिएर धेरैले भाषण गर्दै हिँडे मलाई थाहा छ त्यो यस कुराको म पनि र कतिपय त्यसबेला निर्वाचन आयोगकै एकदम ठुल्ठुला हस्तीहरूले पनि लेखै लेखे कि 40 लाख विदेशीलाई भने अनि राष्ट्रवादको चिन्ता गरे मैले भने यार तथ्याङ्कलाई 22 लाख वितरण भयो 7 लाख पाए मधेस र आदिवासी जनजातिहरू सबै यो कुरा राष्ट्रियताको सवालमा कुरा उठाउनेहरूले पनि के भन्छन् भने मधेसवादी दलहरू भारतको एजेन्डा बोक्छन् तर कहाँ कुन एजेन्डा बोक्यो कहिले देखाउन सकेन त्यो देखाउन सक्दैन मैले भने यो कुराका बारेमा तपाईँको बुझाइ अब नेपाल बनाउनलाई आशंका गरेर हुँदैन कि मधेसवादी दलहरूले बोक्यो भन्नेहरूले पनि देखाउन सक्नु पर्यो कि मधेसवादी दलहरूले पनि एउटा कुरा मधेसी बेगर नेपाल बन्छ पञ्चायत कालमा सुकुम्बासीको नाममा जग्गा वितरण गरे मधेसीलाई त दिइएन त्यही पनि सुकुम्बासी समस्या समाधान भएन नि त्यसकारणले सधैँभरि शंका गर्नु कति जायज हो रोग हो यो त्यस्ता रोगीलाई मैले केही भन्न सक्दिनँ दिनलाई उपचारको सल्लाह दिन्छु त्यति मात्रै हो भारतले पटक पटक सीमा मेच्यु भन्छन् तर आफ्नो सीमा व्यवस्थित गर्न कहिले पहल गर्दैनन् हैन सीमाका समस्याहरू ठाउँ ठाउँमा देखिन्छन् संसारभरि समाधान गर्न त हामी जानु पर्यो नि भारतलाई किन दोष दिने हैन मैले भने समस्याहरू देखिन्छन् नेपाल भारत सीमा पनि समस्या देखिया छ नेपाल चीनको विषयमा पनि देखिया छ हैन तर एउटा समस्या के हो भने हाम्रो एउटा मनोविज्ञान मैले भने राज्य प्रशिक्षित राष्ट्रवाद जो महेन्द्रले सुरु गर्नुभएको थियो त्यसबेला त्यो भनेको के भने आफूले डेलिभर गर्नु केही थिएन राजतन्त्रले केही डेलिभर गर्न सक्नै थिएन नि उसले लिने मात्रै त हो राज्यबाट लियो नारायण डिडी कतिचोटि बेचियो कतिचोटि खरिद गर्यो त्यो रेकर्डमै छ नि राजा ज्ञानेन्द्रले छोरीको बिहाको लागि 5 करोड किन लिए 50 थान असर्फी किन लिए 25 थान असर्फी किन लिए 14 किलो चाँदी किन लिए त्यो त रेकर्डै छ नि होइन त्यो मैले लिए मात्रै दिएका होइनन् एउटा कुरा दिने भनेको जनता हो फेरि पनि भन्छु रगत बग्छ जनताको पसिना बग्छ जनताको उत्पादन गर्छन् जनताले उब्जाउँछन् जनताले अरूले खाने हो समस्या कहाँनिर छ भने खानेहरू व्याख्याता भएको छन् अब यो नयाँ नेपालमा नयाँ यो संविधान जारी भइसके राजनीतिक संक्रमण काल अन्त्य भयो भन्छन् तपाईँले यद्यपि सुरु भयो अर्को संक्रमण काल भनेर भन्नुभयो चरण सुरु भयो भन्नुभयो जे भए पनि यदि संक्रमण काल अन्त्य भएकै हो भन्नेहरूले त्यो मान्छन् भने
जनतालाई संविधानमा भएका आधारभूत कुराहरू दिन सक्नु पर्यो, गाँस बाँस कपास शिक्षा स्वास्थ्य यी दिनु पर्यो, त्यसमा सुधारको सङ्केत देखिएको छैन। तपाईँले देखेको बरु एउटा चिन्ता देखिएको छ, यदि सही तरिकाले सदुपयोग भएन, आय स्रोत खोजिएन भने फेरि पाँच वर्षपछि दस वर्षपछि के हुने भन्ने कुरा देखिएको छ। आज पनि राजनीति कहाँ छ भने पार्टीहरूको सहमति, मन्त्रीहरूको बन्नेको दौडधुपमा राजनीतिक एजेन्डा बुदा बुदा लेख्ने कुरामा ज्यादा जोड छ। यस्तो छ कि सहमति भनेको बडा सिधा भाषामा म भन्छु नेपाली जनताले बुझ्ने गरी, हामी कहाँ सहमति भनेको भागभण्डा हो। सहमति शब्दको दुरुपयोग भइरहेछ, हुने र पहुँचवालाको भागभण्डा त्यो पनि, जसको बिचमा सहमति हुन्छ उसको भागभण्डा कस्तो पहुँच, जनताले त पाउँदैन नि, मन्त्री पाउँछ त व्यक्तिले पाउँछ, जनताले भनेको भागभण्डा हो के। हामी सहमतिको राजनीति गर्छौँ भनेर जसले भाषण गर्छ, हामीले बुझ्दा के बुझ्नुपर्छ, हामी भागभण्डाको राजनीति गर्छौँ भनेर भनेको हो त्यो। म 35-40 वर्षको मेरो अनुभवको आधारमा भन्दैछु, यो देखेको सुनेको भोगेको सबैको आधारमा भन्दैछु, त्यो होइन। मूल कुरो के हो भने अर्थतन्त्रको अवस्था साह्रै नाजुक छ, र म चाहन्छु के भने सञ्चार जगतले नेपाली अर्थतन्त्रको वर्तमान अवस्थाको विषयमा यति बढी छलफल चलाउनु पर्यो, यति बढी छलफल चलाउनु पर्यो, किन यो यस्तो चिज हो कि आएर ठोकिने त्यही हो। किन यो दुरावस्थामा पुगियो या दुरावस्थाबाट अब कसरी हामी माथि उकास्ने, त्यहाँबाट अनि पहिले स्वीकार त गर्नु पर्यो नि यो अवस्था छ भनेर। अहिले नै अब हामी वाम गठबन्धनले नै जति भनेका छौँ पाँच वर्षमा यो गर्ने ऊ गर्ने भनेर, त्यो पुरा गर्ने त अर्थतन्त्रले सफल भएन भने पुरा गर्न सकिन्न। रोजगारी, विद्युत उत्पादन या जे विषय छन् या मूल्य, जस्तो मैले किसानको कुरा गरेँ अहिले, फेरि म दोहोऱ्याएर के भन्छु भने किसानको समर्थन मूल्य जुन खरिद मूल्य हो त्यो सरकारले तय गर्ने गर्छ, तर यसपालि सरकारले गरेन। वाम गठबन्धनले यो व्यवस्था गरिदिनु पर्ला नि, बिचौलियाको हातमा बजार जानु भयो। त्यही म भन्दैछु, वाम गठबन्धनको अगाडि त्यो सबभन्दा ठुलो चुनौती छ, त्यतातिर सोच्नु पर्यो। कानुनहरू धेरै बन्न बाँकी छन्, काम कर्तव्य अधिकार साधन स्रोतको बाँडफाँड गर्न धेरै बाँकी छ। कतिपय त के छ भने अधिकार, जस्तो एउटा उदाहरण म दिन्छु, हामी गाउँपालिकालाई सम्पूर्ण यो अधिकार शिक्षाको अधिकार दिएका छौँ, ठिक छ, प्रश्नपत्र कसले बनाउँछ, जाँच कसले लिन्छ, ती विद्यार्थी भविष्यलाई कसरी हेर्छ, कसले मूल्याङ्कन गर्छ, नापीको हामी कुरा गऱ्यौँ, नापी गाउँपालिकामा गयो भने किताकाट कसले गर्छ, अभिलेख कहाँ राखिन्छ, गाउँ गाउँमा झगडा पुग्छ कि पुग्दैन, यो सबै कुराहरू गाउँ गाउँबाट या जमिनबाट हेर्नु पर्यो। हामी कहाँ चाहिँ विदेशी भनौँ न अब अध्ययन गरेका धेरै आए, एउटा आफ्नो आफ्नो प्रयोगका हिसाबले एउटा चाहिँ एउटा नारा फालेर जान्छन्। अन्त्यमा छौँ, अन्त्यमा तपाईँ सहित रहेको वाम गठबन्धन जसको उद्देश्य मुलुकलाई समृद्ध शान्त र क्षमतामूलक बनाउनु छ, त्यसतर्फ उन्मुख हुनको लागि सचेत हुनुपर्ने कुरा, ध्यान दिनुपर्ने कुरा र कसैको पनि चित्त नदुख्ने नेपाल निर्माणका लागि तपाईँहरू के गर्नुहुन्छ? अब तपाईँले सुझाव दिने होइन कि तपाईँ सहितको भूमिका के हुनुपर्छ? होइन, पहिले त त्यो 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 जुन यो वाम गठबन्धनको या भनौँ कुनै त्यस्तो संयन्त्र छैन जहाँ हामीले गर्न, हामी म भनेको एउटा पार्लियामेन्टमा मात्रै, पार्लियामेन्टमा म आफ्नो कुरा राखौँला, सुधार दिउँला। तर मैले देखाएको छु भने धेरै चुनौतीपूर्ण काम छ यो, अहिलेको अर्थतन्त्रको अवस्था र हामीले जनता समक्ष बाचा गरेको र जनताले अति उत्साह र विश्वासका साथ मतदान गरेको हामीलाई, त्यसलाई त्यो त्यो आकाङ्क्षालाई पुरा गर्न भयङ्कर चुनौती छ, र त्यसमा चुकियो भने फेरि नेपाल फेरि एउटा अर्को चक्रव्यूहमै फस्ने, फेरि चुनाव हुन्छ, फेरि उसँग रिसायो उसलाई भोट दियो, उसँग चित्त बुझेन उसलाई भोट दियो, उसले पनि सकेन अनि जति जोगी आए पनि कानै चिरेका भनेर अन्तिम निष्कर्ष निकाल्ने, र त्यसले एक किसिमले जब निराशावाद बढी आउँछ नि त्यसले दुर्घटना ल्याउँछ। समयका लागि धेरै धेरै धन्यवाद। ल, यहाँलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्वतन्त्र राजनीतिक समूहका संयोजक तथा प्रतिनिधि सभा सदस्य हृदयेश त्रिपाठी। उहाँसँग खरो प्रश्नमा समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। भोलि नयाँ पात्रका साथ खरो प्रश्नमा उपस्थित हुनेछौँ।